नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष चन्द्र ढकालले प्यानल सहित वरिष्ठ उपाध्यक्षमा उम्मेदवारी घोषणा गर्नुभएको छ। मंगलबार काठमाडौँमा ढकालले आफ्नो समूहबाट उद्योग वाणिज्य संघ समूहको उपाध्यक्षका लागि गुणनिधि तिवारी सहितको उम्मेदवारी दिने घोषणा गर्नुभएको हो। त्यस्तै वस्तुगत संघ समूहबाट उपाध्यक्षका लागि उमेशलाल श्रेष्ठ र एसोसिएट सदस्य समूहको उपाध्यक्षका लागि रामचन्द्र संघको उम्मेदवार भएको घोषणा गर्नुभएको छ। महासंघमा नयाँ नेतृत्वका रूपमा आउने आफ्नो टिमले कोरोनाबाट सिर्जना भएका चुनौतीलाई मात्रै परास्त गर्ने र आर्थिक रूपमा समुन्नत नेपाल प्राप्त गर्न पनि काम गर्ने बताउनुभयो। उम्मेदवारी घोषणा गर्दै ढकालले कोरोना भाइरसले सिर्जना गरेको चुनौती सबैको सामूहिक प्रयासमा पार लगाउने पनि दावी गर्नुभयो। हामी व्यवसायी साथीहरूलाई दुख परेको बेला हाम्रो टिम तपाईँहरूको नजिक हुनेछ, तपाईँले खोजेको बेला पहुँचमा रहनेछ, समस्यालाई नीति निर्माता कहाँ पुर्याइदिएर समाधान खोजिदिने उपाय पनि अवलम्बन गरिने कुरा पनि म यहाँहरू समक्ष राख्न चाहेँ। आखिरी तपाईँ हामी चाहिँ उद्योग व्यवसायीहरूले महासङ्घमा चाहिँ खोजेको नेतृत्व पनि यस्तै हो भन्ने कुरा म चाहिँ राख्न चाहिँ चाहेँ यहाँहरू समक्ष। महासंघलाई ठूला उद्यमीहरूको मात्रै नभई साना र मझौला उद्योगी व्यापारीको पनि साझा चौतारीको रूपमा स्थापित गर्ने प्रयास गर्ने उहाँले बताउनुभयो। साउन 26 र 27 गते हुने 54 वार्षिक साधारण सभाले महासंघको नयाँ नेतृत्व चयन गर्दैछ। महासंघमा वरिष्ठ उपाध्यक्ष नै अध्यक्ष बन्ने प्रावधान अनुसार शेखर गोल्छाको नेतृत्वमा नयाँ कार्य समिति चयन हुँदैछ।